दिन पहिले मैले भन्दा पनि त्यो चीजलाई कसले माने 72 सालको भुइँचालो मैले भनेको थिएँ कि ठूलो जनधनको क्षति हुँदैछ सरकार आफ्नो शक्ति र सामर्थ्य तयार गरेर बसोस् भनेर भन्दा पछि कान्तिपुरले ब्यानर न्यूज बनायो घटना घटिसक्यो तर मलाई देशलाई आतंकित बनाउने भविष्यवाणी गर्नुभयो तपाई मोबाइल अफ नगर्नु होला भनेर गृह मन्त्रालयबाट फोन आयो मैले भने म तपाईले जहाँ बोलाउनुहुन्छ त्यहाँ आउँछु तर देशको अगाडि आइराखेको संकटलाई टार्न सक्नु भयो भने मान्छु भनेर मैले त्यतिखेर भनेको थिएँ फागुनको 19 गते खगराज चन्द्रग्रहण छ अनि फागुन 21 गते 48 घण्टा भित्रमा चुनाव छ देशको अनि यो 48 घण्टा भित्र सूतककाल हुन्छ ग्रहणको अनि त्यहाँनेर सूर्यलाई राहुले ग्रसित बनाइराखेको छ भने सिंह राशिमा ग्रहण घटित हुँदैछ त्यो दिन पूर्णिमा छ फागु पूर्णिमा कति अपशकुन छ फागु पूर्णिमाको दिनमा ग्रहण अनि अर्को कुरो त्यहाँनेर सिंह राशिमा ग्रहण घटित हुन गइराखेको छ र सिंहको अधिपति सूर्य हो सूर्य भनेको राजा हो शासन हो प्रशासन हो र यो चाहिँ रुलिङ हो त्यहाँ नै ग्रहण लाग्दैछ र सिंह राशिको अधिपति सूर्यमा राहुद्वारा ग्रहण छ भनेदेखि यतातिर सिंह राशिमा चन्द्रमाको गोचर छ र त्यहाँ केतुद्वारा ग्रहण छ डबल ग्रहण योग बनेको छ यहाँनिर मंगल अस्त छ सेनापति सूर्य राहुद्वारा ग्रहण योग र पितृदोषमा परेको छ 48 घण्टासम्ममा 48 घण्टा भित्रमा सूतककाल नै हुन्छ अनि चार चपेटमा जुन भदौको 22 गतेको ग्रहण थियो त्यो भन्दा खतरा ग्रहण यो फागुनको 19 गतेको ग्रहण छ शुक्र पूर्ण रूपमा उदय हुन्छ शुक्र उदय हुने बित्तिकै हेर्नुस् यस्ता किसिमका उहरू चाहिँ अब सुरु हुन्छ अदालत एक्टिभ हुन्छ अदालतले निर्मम भएर निर्णय गर्न सुरु गर्छ सुरु गर्ने बित्तिकै यहाँ कोर्स पोलिटिकल कोर्स चेन्ज हुन्छ पोलिटिकल कोर्स चेन्ज हुन्छ र 21 गतेको चुनाव नहुने बित्तिकै एक प्रकारको भ्याकुम क्रिएट हुन्छ यो सरकार ढल्छ सके त्यहाँभन्दा पहिला नै सुशीलाजीको सरकार जान्छ लेखेर राख्नु होला अनि भएन 21 गतेको चुनावसम्म यदि पर्खियो भने पनि चुनाव हुँदैन र यो सरकार स्वत निष्क्रिय हुन्छ त्यसपछि एउटा भ्याकुम आउँछ त्यो भ्याकुम टाइममा सर्वसम्मत सेनाले अलिकति स्टेप लिन्छ जहाँनेर राष्ट्रपतिले पनि बाध्य भएर पहल गर्न पर्छ र नेपालको 3टा समीकरण मैले बोलिराखेको छु 3टा चीजहरू भएरै छोड्छ अनि त्यसपछिको चैतसम्मको कोर्स एउटा नयाँ कोर्स सुरु हुन्छ अनि चैतको अन्तिमसम्ममा जहिले पनि नेपालमा परिवर्तनको डिक्लेरेसन चैतमा हुने गरेको छ हो अनि चैतको महिना नेपालको लागि निकै महत्त्वपूर्ण छ त्यसले गर्दा चैतमा एउटा यस्तो समीकरण बन्छ यस्तो चेन्जिङ हुन्छ जुन अनएक्सपेक्टेड हो अब विदेशको लागि हैन युरोपियन युनियनको लागि हैन क्रिश्चियन मिशनरीको लागि हैन अमेरिकाको लागि हैन साम्राज्यवादीको लागि हैन नेपालको लागि र नेपालीको लागि राजनीति गर्ने हो भने धर्मको आश्रय लिनुपर्छ धर्मको आडमा राजनीति गर्नुपर्छ